बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यति बेला शालिग्रामको मृत्युसँगै देशको माहौलै गम्भीर बनेको छ र सँगसँगै एकजनालाई थुनिँदाखेरि समर्थकहरू सडकमा उत्रिएर चर्को विरोध गरिरहेका छन् यो सबै सृजना गरेको महत्त्वपूर्ण कुरा कहाँनिर हो भने मुलुकी अपराध संहिता एन 2074ले जसको दफा 185 भित्र आत्महत्या गर्न दुरुत्साहन गर्नेलाई 5 वर्षसम्मको जेल सजाय हुने भनेर लेखिएसँगै यी र यस्ता घटनाहरू घटिरहेका छन् यसले अब पार्ने प्रभाव के हो यो कानुनी अडचनका कुराहरू के हुन् यी विविध सन्दर्भमा आज हामीले विशेष छलफल गर्दैछौँ विशेष कुराकानी गर्दैछौँ हामीसँग आज प्रदेश नम्बर 5 नेपाली कङ्ग्रेस संसदीय दलका कानुनी सल्लाहकार अधिवक्ता कृष्ण प्रसाद पोखरेल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म यहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ आराम हुनुहुन्छ आराम एउटा गम्भीर विषय अहिले उठान भएको छ देशै तात्या छ हजुर रवि लामी छानेका समर्थकहरू सडकमा चर्को विरोध गरिरहेका छन् वास्तवमा निर्दोषलाई कोच्ने काम भयो भनेर आवाज उठाइरहेका छन् अर्कोतर्फ शालिग्रामले न्याय पाउनुपर्छ भन्ने खालका कुरा पनि उठिरहेछन् यसले देशै गम्भीर सङ्कटमा गयो जस्तो देखिन्छ आखिर यो जुन दफाको चर्चा छ 185 नम्बर दफा यसले गर्दाखेरि अझै भड्किने हो कि भन्ने खालका कुराहरू उठे यसमा तपाईँले कसरी लिनुहुन्छ सर्वप्रथम त यो बुद्ध टेलिभिजन हेर्ने साथीहरूलाई मैले धेरै मेरो नमस्कार भन्न चाहेँ र अहिले राज्यमा जस्तो अहिले एउटा अकल्पनीय घटना घट्यो जस्तो के भनेपछि शालिग्राम पुरासैनीज्यूको हत्या आत्महत्या के हो भन्ने कुरो अझै राज्यले पत्ता लगाउन सकेको अवस्था पनि छैन र उहाँप्रति शालिग्राम पुरासैनीप्रति मेरो हार्दिक समवेदना म टक्राउन चाहन्छु किनभने उहाँ एउटा राज्यको चौथो अङ्गको व्यक्ति हुनुहुन्छ उहाँ पत्रकार हुनुहुन्छ उहाँले योभन्दा पहिला सत्य साँचो कुराहरू केही ल्याउनु भयो होला कसो गर्नुभयो होला होइन तर के भनेपछि रवि लामे सिन्हाजी के अरे जीलाई पनि मैले के भन्न चाहन्छु भने राज्यले के भनेपछि हचुवाको भरमा कसैले कसैलाई दोषारोपण गरेकै आधारमा अनुसन्धानको उहाँ रोमा ल्याएर लामो समयसम्म टर्चर गरेर अनुसन्धान गर्न मिल्दैन सत्य तथ्य ल्याउनको लागि त अनुसन्धान गर्न पाइँदैन राज्यले भन्ने होइन किनभने निष्पक्ष छानबिन हुनपर्छ कसैको एउटाको मृत्यु भएको छ एकजनाको त मृत्यु भयो मृत्यु हुने मान्छेको लागि अब त्यसको मृत्यु भएकोमा छानबिनै नगर छानबिन गर्न पाइन्न भन्ने कुरा होइन त छानबिन गर्ने तरिका पनि धेरै थरी हुन सक्छन् जस्तै कृष्णजी एउटा प्रसङ्ग यद्यपि यो आत्महत्याकै विषय हो भनेर राज्य एकोरो लागिरहेछ जुन होटलमा झुन्डीको अवस्थामा शालिग्राम भेटिए नि अब छानबिनको दायराभित्र अरूलाई पनि ल्याउनु पर्ने होइन हो मुख्य कुरो के हो भने मैले म कसैको रवि लामी छाने पक्ष र शालिग्राम पुरा सैनिकको आत्महत्याको लागि यता छानबिन गर्न हुन्न भन्ने पक्षमा म होइन म के अरे सत्य तथ्य बाहिर आउनुपर्छ जनताले सत्य तथ्य जानकारी पाउनुपर्छ त्यो किन राज्यले सूचना दिनुपर्छ राज्यले त्यो ल्याउनु राज्यको दायित्व हो तर राज्यले पूर्वाग्रही रूपमा के गर्यो भने एकैचोटि के भनेपछि अपहरण शैलीमा काठमाडौँबाट रवि लामी छाने लगायत तिनजना साथीहरूलाई लिएर आइयो तर के भनेपछि जहाँ मृत्यु भएको छ नि पहिलो कुरा के हो भने मृत्यु कहाँ भएको छ मृत्यु त के अरे एउटा चितवनमा होटलमा भएको छ त्यो होटलमा जब मृत्यु भइरहेको छ होटलमा होटल मालिकलाई के भनेपछि त्यो होटलमा जब मृत्यु भइसकेपछि त्यो होटल मालिकलाई समेत के गर्नु पर्थ्यो भने राज्यले त्यो अनुसन्धानको दायरामा मुख्य रूप पहिला उहाँलाई लिनु पर्थ्यो किनभने होटलमा गएर बस्दाखेरि उहाँले कोठा बुक गर्नुभएको छ जब शालिग्राम पुरा छ नि होटलमा यत्तिकै जानुभएको जबरजस्ती बस्नु भएको त होइन उहाँ त के भनेपछि होटल मालिकको होटल सञ्चालकको अनुमति लिएर त्यहाँ कोठा बुक गरेर आफ्नो पासपोर्ट अथवा नागरिकता अथवा आइडी कार्ड के राखेर उहाँले कति दिन लाउनु भएको हो के कामलाई आएको भन्ने पनि लेखिन्छ नि त्यो के अरे होटलको त्यो बुक गर्ने सिस्टम हुन्छ त्यहाँ के हुन्छ भने के कामलाई आइयो हामी के कामलाई कति दिन बस्ने हो र कहाँबाट आएको भन्ने पनि हुन्छ त्यो त उहाँहरूले के भनेपछि होटल सञ्चालकले त्यो राख्नु दायित्व हो त्यो राखेर त्यसको दायरामा गएर सर्वप्रथम त्यो मुचुल्का उठाउँदाखेरि परहरू गएका छन्
पराहरीले मुजुरको उठान त पराहरीले हो नि किनकि त्यो होटल सञ्चालकले पनि पहिले गएर कोठा खोले अवस्था त छैन हो किनकि पुलिसलाई समेत लिएर गएर गएको हुनाले त्योको त्यहाँको सत्य तथ्य ल्याउनको लागि त्यहाँका कर्मचारी अन्य त्यो होटलमा काम गर्ने सबैलाई ल्याउनु पर्छ दाहिरा भने सबैलाई थुन्नै पर्छ भन्ने होइन अनुसन्धानमै नलैकन जब त्यत्रो घटना घटेको छ आफ्नो एउटाको होटलमा र के भएपछि होटलमा घटना घटेको व्यक्तिलाई त्यो साहु सञ्चालकलाई अनुसन्धानको दायरामा नल्याउने एउटा सरकारी कमजोरी हो त्यहाँ के छ कसैसित मिलोमत छ छैन मलाई थाहा छैन तर किन राज्यको दायित्व के हो भने निष्पक्ष छानबिन गर्ने हो तर त्यहाँ निष्पक्ष छानबिन भयो जस्तो मलाई लाग्दैन जस्तै कानुनी र अनुसन्धान हरेकलाई गर्न पाइयो हजुर त्यो स्वाभाविक स्वाभाविक हो हामीले बुझ्दा त्यो राज्यको काम जस्तै एउटा जुन खालको यो दुरुत्साहनको कुरा उठिरहेछ नि दुरुत्साहन हजुर जहाँ हामीले मैले अगाडि पनि चर्चा गरेँ जहाँ मुलुकी अपराध संहिता एन 2074 दफा 185 भित्र लेखिएको जुन बुदा आत्महत्या गर्नमा दुरुत्साहन गर्नेलाई कारवाही हुने अथवा जेल सजाय हुने भनेर भनिएछ नि यो कस्तो देखियो भन्दाखेरि एउटा व्यक्तिलाई कसैसँग रिस उठ्यो उसको विषयमा तथानाम कुरा बोलिदिएर उसले आत्महत्या गर्यो भने त निर्दोष व्यक्ति पनि जेल जाने हो यसले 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 अवस्था कस्तो सिर्जना गर्छ यो भयावह स्थिति सिर्जना गर्छ भन्ने आम समुदायको एउटा चाहिँ आवाज पनि उठिरहेछ यो बुदा कतिको परिक्त थियो दफा कति यो कानुन के हो भने अब दुरुत्साहन गर्न हुन्न कसैलाई पनि अनायक भयो यो कस्तो लाग्यो भने जस्तो उमेर परिपक्व भएको व्यक्तिलाई होइन कि यो के भने बेसी राज्यले पनि बुझ्न पनि जरुरी छ र हामीले पनि त्यसलाई व्याख्या गर्न जरुरी छ दुरुत्साहन गर्न हुन्न मोर्नको लागि मार्नको लागि अगाडि बढाउन हुन्न यसलाई यसो गरे यसो हुन्छ किनकि त्यो मोर्दा के हुन्छ मोरेर के हुने हो भनेको परिणाम थाहा नभएका व्यक्तिलाई हो कि दुरुत्साहन भनेको त्यस्तो जब हामी यङ भइसकेको अवस्थामा हामीले कानुन सबै बुझिरहेको अवस्थामा अब हामी बसेर भोलि गर्ने के भनेर जान्ने भइसकेको अवस्थामा त तपाईँको के भनेपछि अब यो दुरुत्साहन गर्यो मलाई यसले फल्लाले मार मर्नलाई यसो गरेका थियो भन्ने कुराले त अस्ति कुनै असर रहेन दुरुत्साहन गर्न हुन्न भनेर कस्तो भनेपछि कसै नाबालक बच्चा छ नाबालक बच्चाको लागि ल त यसो म यहाँ गएर यसो गरेर फुङ्गाले पार राम्रो हुन्छ भनिदिनु भने तिन तला चार तला माथिबाट कसैलाई फुङ्गालेर यस्तो यहाँ बहादुरी हुन्छ तेरो फोटो खिचिन्छ त फिल्ममा हिरो बन्छस् भनेर कोही बालकलाई कसैले भनिदियो भने त्यो बालक त्यहाँ गएर फुङ्गाल्यो भने त्यो दुरुस्तानको त्यही नियत के थियो भने बच्चालाई चार तलालाई खसाल्ने नियत थियो त्यो दुरुस्तान भने त किन अब यहाँ एउटा चौथो अङ्ग राज्यको चौथो अङ्ग भने के भने सबैलाई भय गरेका राज्यमा भएका सत्य तथ्य घटनाहरू बाहिर छानबिन गर्नको लागि बाहिर ल्याउने एउटा व्यक्तित्वले के भनेपछि आफू अब के भनेपछि 25-30-35 वर्षको एउटा व्यक्तिले सबै कुरा पहिलो कुरा के कानुन समेत जानेको व्यक्तिले अब यो मलाई दुरुत्साहन गर्यो मलाई फलनाले यसो गर्यो भनेर भन्न मिल्ने अवस्था नै होइन पहिलो कुरो र यो दुरुत्साहन भनेको त नाअलग र त्यो नजानेको छ एकदम असक्षम हुन्छ नि के भनेपछि त्यसले अब यो कानुन गरे भने थाहा होइन यसले भोलि यसले परिणाम के आउँछ भन्ने कुरो नजानेका व्यक्तिलाई मात्र के भनेपछि दुरुत्साहन गरेको भए तर त्यो यसले फलनाले दुरुत्साहन गरेको थियो भन्ने कुरा अब ऊ आफै सक्षम छ सक्षम भएको मान्छेले कसरी दुरुत्साहन गर्यो भन्दैमा कसरी गरेर मैले बुद्धको चर्चा गर्दैछु कृष्णजी यही बुद्धको कारण हजुर एउटा विद्यार्थीलाई चुरोट नखा यसले शरीरलाई असर गर्छ तेरो भविष्य अन्धकारमय बन्छ शिक्षकले यस्तो भन्यो भनेर विद्यार्थीले आत्महत्या गरेका उदाहरणहरू पनि हामीसँग छन् र शिक्षक जेल जानु पर्ने बाध्यता पनि त्यो यसो यस्तो यस्तो परिस्थिति सृजना भयो भने त अवस्था भयावह होइन त्यो यसो हो कि के भनेपछि त्यो टिचरले शिक्षकले के भनेपछि आफ्नो विद्यार्थी राम्रो होस् अनुशासित होस् यो भोलि भएर भविष्यमा गएर राम्रो बनोस् भनेर चुरोट्दा नखाने कुरालाई नखाना भनेको हो नि त खानेकुरालाई नखा भने त होइन त्यो त के भने राज्यले त्यसमा के लेखिया हुन्छ भने धुम्रापान स्वास्थ्यको लागि हानिकारक छ भनेर भने हुन्छ र आँखाको क्यान्सर भएको फोटो समेत उसको तस्बिर राखिदिया हुन्छ कि त्यसको खोलमा त त्यो त के भने गार्जेनसिप हो टिचरले एउटा टिचरले आफ्नो विद्यार्थीलाई यसो नगर है यस्तो गर्नु राम्रो होइन भने त के भने गार्जेनसिप हो त्यस्तो गरेको अवस्थामा यदि कोही टिचर पनि अनुसन्धानको घेरामा आयो अनुसन्धानको घेरामा आउन सक्छ त्यति कारणले मात्रै मृत्यु नभएको हुनसक्छ नि त जस्तो एउटा टिचरले विद्यार्थीलाई चुरोट नखायो भने त गाली गर्यो सम्झायो गाली गरेको पनि सम्झायो सम्झाएकै कारणबाट त्यो गएर मर्यो अन्तर्गत आत्महत्या गर्यो भने हुँदैन त्यो आत्महत्या गर्नको लागि अन्य कुनै परिवृत्ति पनि छन् कि अन्य कुनै कारण छन् कि भनेर बुझ्न जरुरी छ र त्यति भनेकै आधारमा लगेर के भनेपछि अनुसन्धानमै लगेर पनि त्यतिकै आधारमा न्यायालयले पनि थुन्नपर्ने आवश्यक हुँदैन त थुन्न पनि मिल्दैन त्यस्तो होइन त किनेपछि कसैले गार्जेनसिप गरे अवस्था हो नि त त्यो त राम्रो बनोस् भने हो मेरो विद्यार्थी मेरो उत्तराधिकारी मेरो मैले पढाएको विद्यार्थी राम्रो बनोस् भन्दाखेरि उसले गएर अब के अरे चुरोट नखा भने त राम्रो कुरा हो नि
राज्यले चुरोट नखा भनेको छ राज्यले के गरेको छ भने त्यहाँ त्यो के धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ यो खाना हुँदैन यो खाइयो भने फोक्सो यस्तो हुन्छ मुटुमा यस्तो असर गर्छ कलेजोमा यस्तो असर गर्छ भनेर बाहिर लेखिदिया हुन्छ नि त्यति लेख्दा लेख्दै पनि खायो तर विद्यार्थी के नि सानो अब उमेर नपुगेको भएको हुनाले सम्झायो टिचरले सम्झाउनु पर्ने उसको राइट हो उसको अधिकार हो नत्र भने हामीले विद्यालय छान्न हाम्रा बच्चा बच्चीलाई राम्रो स्कुलमा लर छानेर लर पढाउनु पर्ने कारण के किन त्यहाँ गार्जेन्स राम्रो होला त्यहाँ मेरो छोरो अनुशासित बन्ला त्यहाँ गएर पढिसकेपछि मेरो छोराले केही सिक्ला है भोलि सामाजिक रूपमा पनि उत्तरदायित्व बन्ला वहन गर्ला त्यसले भनेको कारणले नै त्यो किन राम्रो स्कुल छानेर लाने राम्रो टिचर भएको ठाउँमा लाने राम्रो प्रिन्सिपल भएको ठाउँमा लाने कारण के हो भने पढ्न त जाँदै पढाइ हुन्छ त्यही किताब पढाइ त हुन्छ नि पढाउनु त सबै टिचरले पढाउँछन् नि तर के भनेपछि कसले कसरी पढाउँछ कसैले राम्ररी पढाउँछ कसले अनुशासित बनाउँछ र भविष्यमा आउने जीवनमा के अरे लागु हुने कुराहरू कसले बढी सिकाउँछ कसले राम्ररी सिकाउँछ त्यहाँ गएर कसरी फाइदा हुन्छ भन्ने कुरालाई जानको लागि नै हाम्रो राम्रो विद्यालय छान्ने जहाँ राम्रो कलेज छान्ने राम्रो ठाउँ छान्ने कारण त्यो हो नि त अब विभिन्न घटनाक्रमको कारणले गर्दा सरकार दिनानुदिन आलोचित छ यो सबैलाई जग जाहेर छ भनिरहनु पर्ने कुरा पनि होइन होइन र अहिले एउटा व्यक्तिको कारण एउटा व्यक्तिको लागि व्यक्तिको समर्थनमा हजारौँ नागरिक सडकमा उत्रिरहेका छन् यसले के सङ्केत गर्छ यो सङ्केत के हो भने निर्दोष मान्छे फसाउन लायो भन्ने कुरा मात्रै हो यो अब मैले म एउटा कानुनको विद्यार्थी पनि हो होइन मैले सरकारले अनुसन्धानै गर्न पाइन्न भनेर मैले भन्न मिल्ने अवस्था होइन अनुसन्धान गर्न पर्छ अनुसन्धान गर्न पाउनुपर्छ राज्यले शङ्का लाएपछि कसैले कसैमाथि एउटा प्रश्नचिह्न खडा गरिसकेपछि त्यो के हो भनेर बुझ्नु राज्यको कर्तव्य हो त्यो राज्यको कर्तव्यमाथि हामीले हवाला गर्ने कुरा पनि हुँदैन तर हवाला गर्ने कुरा होइन भने राज्य हो भनेर राज्यले सुर साधारण निर्दोष जनतालाई के अरे आफ्नो बल प्रयोग गरेर शक्तिको भरमा किन पावर र शक्तिको भरमा के भनेपछि जोर जुलुम गर्न मिल्दैन जोर जुलुम गरेर अनुसन्धान गर्ने पाताहरू धेरै हुन्छन् अहिले के भनेपछि यही काण्डले गर्दै मात्रै हुन नहुन नहुन सक्छ त यो अहिले रवि लामिछानेको अनुसन्धानको पाटो छ नि यो अनुसन्धानको पाटोमा अनुसन्धानै गर्न पाइन्न भनेर नारा जुलुस गर्नु पनि त्यति राम्रो स्वभावले त होइन तर के भनेपछि त्यो नारा जुलुसको अर्थ के हो भने रविलाई अनुसन्धानै नगर भने होइन तर निष्पक्ष गर है अनुसन्धान गर्न राज्यको कर्तव्य हो तर निष्पक्ष अनुसन्धान गर्नुपर्छ टर्चर दिएर नभएको कुरालाई हो भनेर बयान गराएर नलिए है यो होइन भनेर खबरदारी हो जस्तो लाग्छ मलाई अनुसन्धानै नगर भनेर त्यहाँ भन्न सकेको भने खोजेको त्यो जुलुसमा भनेको अवस्था मैले खासै मैले सुने पनि छैन मैले फेसबुक पनि हेरेको छु मैले त्यो के सबै भिडियो अपलोड गरेर मैले हेरे पनि छु तर अनुसन्धानै गर्न पाइन्न भनेर त्यहाँ कसरी भनेको अवस्था होइन अनुसन्धान गर तर के भनेपछि न्यायचित गर र दबाबमा पारेर नगर है र एउटा कोही पनि नेपाली नागरिक अन्याय पर्न हुँदैन भन्ने कुरालाई के भनेपछि जनताले खबरदारी गरे अवस्था हो तर के भनेपछि अनुसन्धान नगर भनेर भने अवस्था होइन एउटा व्यक्तिले राम्रो काम गर्यो भने यति ठुलो समर्थन हुँदो रहेछ यो देशको नेतृत्व गर्ने वर्गहरू गतिलो काम गरिदिनु भए आज के हुन्थ्यो हो यही किन अब हाम्रो के भयो भने मैले एउटा स्ट्याटस पनि पढाएको थिएँ कि यो अमेरिकी भूतपूर्व के अरे राष्ट्रपतिले लेख्नु भएको थियो कि किन नेपालमा सबै थोक ठिक छ सबै राम्रो छ नेपाल एकदम सुन्दर छ नेपालमा नभएको केही छैन नेपालमा केवल के भने नेतामा इच्छा शक्ति मात्रै भएन देश बनाउने इच्छा शक्ति भएन भनेर उहाँले स्टार्ट लेख्नुभएको थियो मलाई त्यसले मन खाएको थियो कि त के भनेपछि हुन त म सानोतिनो पहिला पनि म पनि राजनीति गरेका मान्छे हो तर भए पनि हामीले के गरियो भने हाम्रो देशको नेताहरूले पहिला आफू भन्ने त्यसपछि अरू राज्य भन्ने कुरालाई तर अन्तर्राष्ट्रिय रूपमा बाहिर देशमा हेर्ने हो भने बाहिर देशको नेताहरूले के गर्नु भने पहिला राज्य बन्यो भने हामी अटोमेटिक बन्छौँ नि पहिला राज्य बनाउनुपर्छ राज्य बन्यो भने हामी अटोमेटिक बन्छौँ र राज्य बन्नु नै हामी बन्नु हो भनेर बाहिरी देशहरूको नेताहरूको भ्यू त्यो आउँछ तर हाम्रो विकास हुन सकेन हाम्रो देशमा के भनेपछि मानसिकता विकास हुन सके तपाईँले अहिले पनि देख्नुभयो होला हाम्रै बुटवल नगरपालिकाको मेयर साहब अहिले एउटा ठुलै जत्था लिएर चाइना जानुभएको छ घुम्न जानुभएको छ तर होला उहाँले काम नै जानुभएको छ उहाँ घुम्न जान नपाइने होइन उहाँको राइट हो तर उहाँ किन जानुभएको भने यहाँको एउटा यो नगरपालिकाको उहाँ पिता हो तर यहाँ विकास गर्नको लागि विकासन देशमा गएर उहाँले के हेरेर कसरी विकास गर्ने कस्तो विकास भएको रहेछ भनेर उहाँहरू यो राज्यको पैसा खर्च गरेर उहाँ विकास हेर्न जानुहुन्छ आएपछि तिनीहरू सबै एयरपोर्टमा बिर्सेर आउनुहुन्छ उहाँले एयरपोर्टबाट यता आइसकेपछि तिनी सबै कुरा बिर्सेर उहाँ छन् नि बा यस्तो भयो चाहिँ हामीले गर्न पाए हुँदो भनेर उहाँको मनमा आउँछ होला तर यता आइसकेपछि त्यो कसैले पनि मैले हाम्रो मेयरलाई मात्रै भन्न सकेँ उदाहरणको लागि मैले यहाँ भएको हुनाले मैले भने अब हाम्रो मेयर भर्खर जानुभएको छ तर किन हाम्रो जुनसुकै नेताहरू पनि किन विदेश घुम्न जानुहुन्छ विदेश घुम्न जानुहुन्छ त विदेश घुम्न गइसकेपछि त्यहाँको एयरपोर्ट हेर्नुहोस् त्यहाँको विकास हेर्नुहोस् त्यहाँको के अरे सरसफाइ हेर्नुहोस् त त्यो त यहाँ नगरे त गर्नु त यहाँ नसकिने कुरा छैन नि चाहे त यहाँ पनि गर्न सकिन्छ नि
तर के भने हाम्रो नेताहरूले इच्छा शक्ति देखाउन सक्नु भएन. इच्छा शक्ति नदेखाउनु भने के हो भने जानी भुल्नी आउने भनेपछि अब पैसाले राज्यको पैसा खर्च गर्ने आफूले अब घुमेर आउने त्यसपछि यहाँ त्यो छोडिदिने त्यसलाई किनपछि उहाँ भएको कुरा यहाँ अब उहाँहरूले देखाउन सक् चाहनु भएन. जस्तै कृष्णजी अब राज्यकै कुरा गरौँ, हिजो स्थायी सरकार नहुँदाखेरि पटक पटक चुनाव भयो, सरकार बदलिने काम भयो, त्यसैले स्थायी सरकार हुनुपर्छ भन्ने मानसिकताका साथ नेपाली जनताले दिए पनि त्यही त मेरो परिणाम देखिरहेछ नि. हजुर, अब यस्तो परिस्थिति विषम परिस्थिति सृजना हुँदा पनि नेतृत्ववर्गमा चेत किन खुल्दैन? खास यसो नेतृत्ववर्गमा अलिकति बढी अहमता भएर पनि हो के भनेपछि जनता हाम्रो देश नेपालमा 3 करोडको हाराहारीमा जनसङ्ख्या छ त 3 करोड जनसङ्ख्याको हाराहारी हुँदाखेरि जनताभन्दा बढी के छ भने कार्यकर्ता बढी भयो क्या. जनताभन्दा कार्यकर्ता बढी हुने र आफ्नो नेताले गरेको जस्तै कामलाई पनि के भनेपछि त्यसको परिणाम के हो, त्यसले के गर्छ, त्यो जायज हो कि होइन, अन्जायज हो भनेर नबुझिकन कार्यकर्ताहरू अन्धभक्त भएर लाग्नु नै के हो भनेपछि हाम्रो देशको विडम्बना नै त्यही हो. किनपछि कार्यकर्ता बढी भए जनता यहाँ छैन, जनता आउनुपर्छ, निष्पक्ष जनता हुने हो भने र एउटा नेताले जब गल्ती गर्छ भने त्यो गल्ती गरेको कुरालाई के गर्न पर्थ्यो भने स्वतन्त्र रूपमा कार्यकर्ताहरूले केलाएर जनताले केलाएर भोलि त्यसलाई के भनेपछि यसले यस्तो गल्ती गरेको थियो भनेर केलाउन सक्ने, त्यसलाई भोलि के भनेपछि राज्य सत्तामा जान नसक्ने, के भनेपछि फेरि चुनावमा भोट नदिने, अर्कोलाई दिने गर्न सक्ने हाम्रो जनताको के अरे नेपाली जनताको क्षमता पनि छैन. त किनपछि हामी सबै कार्यकर्ता भए होइन सक्छ, म पनि एउटा पार्टीमा आबद्ध छु त मैले मेरो नेताले गरेको कुरालाई जतिसुकै नराम्रो काम गरेको भए पनि त्यो राम्रो है, त्यसले राम्रै काम गरेको छैन, म अन्धभक्त भएँ कि. अन्धभक्त हुनु नै एक परिणाम हो, अन्धभक्त भएर जानु नै एकदम. आज लोकप्रिय जनताको लागि काम गर्ने मान्छे नेपाली जनताले खोज्या रहेछन् भन्ने कुरा पछिल्लो अहिलेको यो अहिले जस्तो के अरे जनताको भिड देखिया छ नि, तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुहोस्, रवि लामी जाने कहीँ त्यसरी गएको त छैन. उसले त आफू अहिलेका के छ भनेपछि अनुसन्धानको घेरामा छ, प्रहरीको कस्टडीमा छ, त उसले एउटा फोन गर्न पाउँदैन, त्यहाँभित्रबाट मोबाइल चलाउन पाउँदैन. तर किन उनको स्वतस्फूर्तमा उसको के भनेपछि रवि लामी जाने के भनेपछि राम्रो मान्छे हो, यसले राज्यको लागि केही गर्दैछ है, राज्य विरुद्धमा गएका व्यक्तिहरूलाई उसले ठाउँमा ल्याउँदैछ, उसले के भएपछि गलत कार्य गरेका व्यक्तिहरूको उजागर गर्दैछ भन्ने कुरा उसले सिम्टम देखाएको थियो. त्यही सिम्टम देखाएको हुनाले त्यसैको लागि जनताले साथ दिएका मात्रै हुन्. जनताले के भनेपछि रवि लामे छाने निर्दोष छ भनेर त्यही के भएपछि उसले चाहिँ नि अब तपाईँको अहिले आज 2-3 महिनाभन्दा पहिला के भनेपछि इन्डियामा कति 24-25 महिलाहरू अलपत्र परेको अवस्था समाचार आयो, त्यो के भनेपछि निर्भीक रूपमा ऊ के भयो भनेपछि त्यहाँको राज्य सत्तासँगै इन्डियाको राज्य सत्तासँगै कोर्डिनेट गरेर ती महिलाहरूलाई बचाउनको लागि अरू यहाँको सरकारले सकेन, तर रवि लामी छाने त्यहाँ गएको थियो त, उसले त ती महिलाहरूलाई बचाएर लिएर आयो त, त्यहाँ के भनेपछि बेचिनाबाट जोगिए त. उसले के भनेपछि सुरुवात त के भनेपछि सानैवटा कामबाट भए पनि राम्रो सुरुवातलाई राम्रै मानिन्छ नि, उसले केही राम्रा कुराहरू गर्न लागेको अवस्था थियो नेपाली जनताको लागि, उसले आफ्नो लागि होइन नेपाली जनताको लागि उसले केही राम्रो काम गरेर देखाउन लागेको हुनाले त्यही कामको सिलसिलाले मात्र रवि लामिछानेलाई अहिले जनताले सडकमा उत्रेर साथ दिएको, न त रवि लामिछानेलाई मैले त चिन्दैन नि, रवि लामिछाने मैले देखेको पनि छैन, भेटेर टेलिभिजनमा देखेको छु, फेसबुकमा देखेको छु, तर मैले प्रत्यक्ष रवि लामिछानेलाई पनि भेटेको अवस्था होइन. तर नभावी उसका क्रियाकलापले गर्दाखेरि कि हामीले चिन्यो के भने रवि लामिछानेलाई पूर्व पश्चिमदेखि महाकालीसम्मका जनताले चिनेका होइनन्, उसको क्रियाकलाप चिनेर उसलाई साथ दिएको मात्रै, उसको उसले के भने यसले राम्रो गर्दैछ, यसले राम्रो कुरा ल्याएको छ, यो राज्यको पक्षमा छ, राज्यलाई यसले अगाडि बढाउन खोजिएको छ, गलत कार्यको विरोध गरिरहेको छ भनेर उसले अहिले अन्यायको विरोध गरिरहेको छ भनेर विरोध गरेको भनेर उसको पक्षमा जनता देखेको मात्रै हो, तर उसलाई मान्छेले जनताले चिनेर आएको होइन. हामी कानुनकै विषयमा छलफल गर्नका लागि यहाँलाई निम्त्याएका हौँ हजुर, र यसले चाहिँ वास्तवमा अनुसन्धानमा दखल पनि नपुगोस् भन्ने हाम्रो चाहना हो, किनकि शालिग्रामले पनि न्याय पाउनुपर्छ, यदि निर्दोष हो भने रवि लामिछानेले मुक्ति पाउनुपर्छ, त्यो हाम्रो आम चाहना हो, नेपाली जनता चाहना पनि यही हो, छानबिनको घेरामा हुनुपर्छ, त्यो स्वाभाविक कुरा पनि हो. तर यो जुन अवस्था मुलुकमा दिनानुदिन भयावह स्थिति सिर्जना भइरहेछ नि, हामी कतातिर जाँदैछौँ भन्ने गम्भीर आशंका, फेरि अर्को आन्दोलन गर्नुपर्ने हो कि फेरि अर्को अवस्था सिर्जना गर्नुपर्ने हो कि भन्ने नेपाली जनमानसमा त्यो खालको एउटा हो अवस्था सिर्जना भइरहेछ. के भयो भने निर्दोष व्यक्तिहरूलाई राज्यले अलि बढी दबावमा पारेर अनुसन्धानको नियममा
फसाउन खोजेको हुनाले निर्दोष व्यक्तिहरूलाई फसाउन पाइन्न भन्ने कुराले जनता उठेको अवस्था हो र यो के भनेपछि कोही पनि निर्दोष व्यक्ति तपाईले हुन त अब अहिले यो भन्दा 2 महिना 3 महिना पहिला पनि एउटा ज्ञानेन्द्र साई भन्ने कुरा व्यक्तिलाई पनि अब के भनेपछि कञ्चनपुरबाट काठमाडौँसम्म गाडीमा लिएर जाँदाखेरि अब पानीसम्म खान नदिने र पिसाब दिसा पिसाब गर्न पनि नदिने 24 घण्टासम्म पछाडि हातकडी लगाएर गाडीमा सुताएर लिएर गएर अमानवीय व्यवहार गरेको त्यहाँको डीएसपीले भनेर काठमाडौँमा गइसकेपछि काठमाडौँको डीएसपीले उहाँलाई त्यो के भनेपछि अमानवीय व्यवहारबाट छुटाएर उहाँले पानी खान दिनुभयो उहाँले सम्मान गर्नुभयो र त्यसैमा पनि के हुन्छ भने कोही गलत कोही व्यक्तिहरू को नियत पनि खराब हुन्छ र त्यसो गरे हुन्छ कोही व्यक्ति राज्यकै व्यक्तिमा राज्यको संरचनामा भित्र रहे पनि उले केरेपछि व्यवहारिकता हेर्नुपर्छ मानवीयता हेर्नुपर्छ भन्ने व्यक्ति हुन्छन् र त्यस्तो गरेर गरेको अवस्था पनि थियो अहिले रवि लामी छानेको अवस्था पनि यो शालिग्राम पुरा सैनीलाई मलाई लाग्छ के भनेपछि आत्महत्या गरेका हुन् भन्ने जस्तो मलाई लाग्दैन तर मैले होइनन् भनेर भन्न सक्ने अवस्था त रहेन तर होलान् जस्तो मलाई एउटा त्यत्रो बुद्धिजीवी भएको मान्छेले कसैले आत्महत्या गर्न थाल्यो भने यो गर्न हुन्न भनेर सिकाउन पर्ने मान्छे हुनुहुन्थ्यो सिकाउने मान्छे हुनुहुन्थ्यो र एउटा के भनेपछि रवि लामिछानेसँग उनी 2-4 महिना पहिला एउटा कार्यक्रममा जोडिएर कार्यक्रममा अगाडि आएको अवस्था छ त्यो कार्यक्रममा आएको अवस्थामा त्यहाँ कुरा नमिल्यो होला नमिल्न सक्छ सधैँ तपाईँ र मेरो पनि त नमिल्न सक्छ सबैजना घरमा परिवारमा आफ्नो बाउसुरा कुरा नमिल्न सकेर मिल्न सक्दैन बाउसुरा पनि त छुट्टिएर बसेको अवस्था छ श्रीमान श्रीमती पनि छुट्टिएर बसेको अवस्था छ तर छुट्टिएर बस्यो कुरा मिलेनै भनेर भन्दैमा के भएपछि त्यसलाई दोषारोपण गरेर त्यसलाई सजाय दिलाउने कुरा त होइन र किन शालिग्राम पुरा सैनी र रवि लामिछाने उहाँहरू एकै ठाउँ एउटै कार्यक्रम चलाउनुहुन्थ्यो उहाँ सँगैसँगै हुनुहुन्थ्यो र हुनसक्छ रवि लामिछानेलाई उहाँले चित्त नबुझाएर उहाँ निकाल्न सक्नुहुन्छ त्यो त उहाँको राइटको कुरा हो तर उहाँले रवि लामिछानेले पनि उहाँलाई निकाल्न सक्नुहुन्छ शालिग्राम पुरा सैनीलाई उहाँले भनेअनुसार उहाँले काम गर्न नसक्नुहुन्छ नसकेपछि निकाल्न सक्यो नि सधैँ बसिरहन पर्छ हुन्छ त्यसो त तपाईँले अहिले बुद्ध टेलिभिजनमा काम गरिरहनु भएको छ सधैँ सबै एउटा भएको मान्छे सधैँ बस्नुपर्छ भने त छैन नि त छ र छैन नि किन राम्रो काम गरेसम्म बस्ने हो नभए अन्त खोज्दै जाने हो उहाँले शालिग्रामले के गर्नुभयो भने त्यो रवि लामिछानेसँग काम गर्नुभयो र काम गर्दा गर्दै उहाँलाई चित्त बुझेन अर्कोमा जानुभयो अर्कोमा गयो भनेर मलाई यसरी निकालेको भनेर उहाँले भने शब्दले काम गर्दा सँगै नबसेर निकालेको जागिरबाट निकालेको अथवा भने यति तलब नदिएको भने माग उनको पुरा नगरिदिएको छ त मलाई यसो गरेँ मैले यसलाई दुःख दिन्छु र दुःख दिनको लागि मैले भिडियो बनाएर मैले यसलाई फसाउँछु भन्ने आधारले आएर त्यो कसैलाई निर्दोष व्यक्तिलाई फसाएर फसाउनु मिल्ने अवस्था होइन र यो दृष्टान पनि कस्तो हो भने जस्तो नाबालक व्यक्तिलाई रवि लामिछानेले त्यस्तो गरेको हुन्थ्यो भने हो यो रवि लामिछानेले गलत व्यक्तिलाई यस्तो अनपढ मान्छेलाई नजानेको सानो नाबालकलाई यसो गर्यो भन्नु हुन्थ्यो अब के आफू सरहको व्यक्ति हो उहाँ पनि आफै प्रतिकार गर्न सक्नुहुन्थ्यो नि रवि लामिछानेले उहाँलाई केही गरेको भने त्यसको प्रतिकारमा उठ्न सक्ने दायित्व उहाँको थियो नि उहाँले पनि त कलम चलाउनु उहाँ कलमजीवी हो नि त शालिग्राम पुरा सैनी होइन रवि लामिछानेले मलाई यसो गर्यो भनेर मलाई मार्न मर्नको लागि मरे राम्रो हुन्छ मर्दाखेरि फाइदा हुन्छ भनेर भन्यो र त्यो कारणले म मरेको त भन्नु भने मर्दाखेरि के कारणले मरेँ भनेर उहाँले भन्नुभएको छ भन्नुभएको छ नि र त्यो उहाँको मैले भिडियो एउटा देखाएको थिएँ कि हुन त बजारमा 33 मिनटको भिडियो भनिन्छ भिडियो बनाएको भनिन्छ तर त्यहाँ एडिट गरेर आएर जम्मा 13 मिनटको मात्रै भिडियो देखाइएको छ र त्यो भिडियोको अन्त्यमा के देखिएको छ भने उहाँले हात जोड्नु भएको छ यसरी हात जोड्ने भनेको के भने त्यो सेल्फी खिच्नु भएको छ सेल्फी खिच्दा हात जोडिँदैन तर उहाँले कसैले त्यो के अरेपछि भिडियो सेल्फी बनायो उहाँलाई बोल भनेर बाध्य पारेको हुने आशंका यद्यपि अनुसन्धान दुवैतर्फबाट जानुपर्छ भन्ने यहाँको मान्यता मेरो मान्यता के हो भने सबभन्दा पहिला त अनुसन्धान गर्ने हो भने त्यहाँको होटल सञ्चालकलाई अनुसन्धान घेरामा ल्याउनै पर्छ त्यो नल्याएसम्म त्यहाँ सत्य तथ्य आउँदैन त्यहाँ के भनेपछि त्यस दिन त्यो दिनदेखि अगाडि कतिजना त्यहाँ बसेर रेगुलर बसेका छन् त्यो सबै ल्याउनु पर्छ उहाँको रेकर्ड छ त्यहाँ त्यो होटलमा रेकर्ड राख्नु दायित्व उहाँको पनि हो तर यदि रेकर्ड नराखिकन उहाँले होटल सञ्चालन गर्नुभएको भने उहाँ झन् ठुलो अपराधी हो यो राज्यले तरिकाको काम हुनु पर्यो सम्बन्धित हुनु पर्यो संवेदनशील हुनु पर्यो अनुसन्धान जो माथि पनि हुनु पर्यो पाउँछ तर निष्पक्ष भनेको मान्यता एकदम किन अनुसन्धानै गर्न पाइन्न भनेर राज्य र त्यो त राज्यको कामै भनेर अनुसन्धान राज्यले गर्न पाइन्न भनेर पाइएन नि राज्यले अनुसन्धान गर्न पाउनुपर्छ निष्पक्ष रूपमा जो कहिले पनि गर्न पाउनुपर्छ किनभनेपछि होटल सञ्चालकले अनुसन्धान नगर्नु पछाडि रहस्य के हो त के हो रहस्य त्यो त राज्यले खुलाउनु पर्यो नि त्यो पनि त नेपाली नागरिक हो नि त त्यसलाई फसाउनु पर्छ भन्ने होइन होटेल मालिकलाई सञ्चालकलाई फसाउनु पर्छ भनेर अनुसन्धान गर्नुपर्छ भन्ने होइन तर सत्य तथ्य ल्याउनको लागि त्यहाँका कामदारहरू पनि छन् त्यहाँको म्यानेजर होला त्यहाँको सञ्चालक होला सबैलाई के भनेपछि अनुसन्धानको घेरामा ल्याउनु पर्छ तर निष्पक्ष न्याय हुन्छ निष्पक्ष छानबिन हामी यहाँसँग यो दुरुत्साहनको विषय हजुर र सँगै दफा 185 को
वृत्तभित्र रहेर छलफल गर्यौँ हजुर किनकि अनुसन्धान सही ढङ्गबाट होस् सही तरिकाबाट होस् भन्ने आम नेपाली नागरिकको पनि चाहना हो निचोडमा तपाईँ के भन्नुहुन्छ कानुन के हो राज्यले गर्नुपर्ने भूमिका के हो स्वयं जो व्यक्ति परे पनि उ संयमित कसरी हुनुपर्छ मैले के भने राज्यले गरेका काममा जनताले टाङ अडाएर त्यसलाई अनुसन्धान नगर भन्न मिल्दैन मेरो पहिलो कुरा अनुसन्धान गर्नुपर्छ तर के भनेपछि सत्य तथ्य ल्याउनको लागि निष्पक्ष रूपमा के अरे दबावमूलक रूपमा अनुसन्धान गर्नुपर्छ दबाव दिएर अनुसन्धान गरेर जबरजस्ती यस्तो हो यस्तो भन्न लगाउन हुँदैन पहिलो कुरा र अर्को कुरा मैले के भन्न चाहेँ भने रवि लामी छाने र शालिग्राम पुरा सैनी एक आपसमा छुट्टिएको पनि तिन चार महिना भइसकेको अवस्था छ एकै काम गर्न नगरेको छुट्टिएर गएको तिन चार महिना भइसकेको अवस्था छ यस्तो अवस्थामा शालिग्रामजी चितवनमा आउनुहुन्छ उहाँको घर अब चितवन त होइन शालिग्रामजी चितवन आएर त्यही होटलमा गएर आत्महत्या गर्नपर्ने कारण के हो उहाँ त के भनेपछि काठमाडौँ उहाँको टसल भएको हो भने काठमाडौँमै भएको थियो धेरै पहिला भएको थियो ल रवि लामी छानेर शालिग्राम पुरा सैनिकको टसल भएको हो भने त धेरै पहिलाको कुरा हो नि त्यो त आउनु पर्थ्यो त्योभन्दा पहिला त आएन त्यो पहिला नआउनु भनेको कारण के हो भनेपछि एउटाले आफूले आत्महत्या गर्ने अर्कालाई एउटा के भनेपछि कोही राइजमा आउनु लाग्छ राम्रो काम गर्न लाग्छ त्यसलाई फसाउनको लागि मैले यसो गर्छु भनेर भन्नु र त्यसरी आत्महत्या गर्ने हो भने त्यो आत्महत्या गरेको मैले के भनेपछि हुन त शालिग्राम पुरा सैनिकको मृत्यु भएको छ उहाँप्रति मेरो के भनेपछि एकदम हार्दिक श्रद्धाञ्जली छ त्यो नहुन पर्थ्यो त्यो भयो त्यो दुर्भाग्य हो त्यो राम्रो होइन जे कर्म गर्नु छ विवेक पुरा विवेक पुरा गर्नुपर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले विशेष कानुनको विषयमा छलफल गऱ्यौँ त्यो पनि मुलुकी अपराध संहिता एन 2074 दफा 185 बुँदाभित्र रहेर यो राज्यको अहिलेको अवस्थालाई हामी विशेष छलफल गऱ्यौँ आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी प्रदेश नम्बर 5 नेपाली कङ्ग्रेस संसदीय दलका कानुनी सल्लाहकार अधिवक्ता कृष्ण प्रसाद पोखरेलसँग उहाँसँग यो कुराकानी सके न्याय पाउनेले न्याय पाउनुपर्छ यदि कसैले गलत गरेको छैन भने ऊ अन्यायमा पर्नु हुँदैन यही भनाइसँगै म पनि बिदा हुन्छु नमस्कार